अल्छी मान्छेले केही गर्न सक्दैन। त्यसो गर्ने अल्छी बन्न हुँदैन, ढाँट्न हुँदैन, छलछाम गर्न हुँदैन, इमान्दार बन्नुपर्छ, मेहनती बन्नुपर्छ र अध्ययनशील हुनुपर्दछ, नयाँ नयाँ कुरा सिक्नका लागि इच्छुक हुनुपर्दछ। त्यसो उहाँले केटाकेटीहरूले केही सोध्यो भने बाबुआमाले झर्किनु हुँदैन, उसलाई सोधेको प्रश्नको जवाब दिनुपर्छ। उसको मनमा अनेकौँ जिज्ञासाहरू हुन्छन्, त्यो के हो, त्यो के हो, त्यो के हो, त्यो के हो, नबुझे पनि सोधिरहेका हुन्छ। जवाब दिनुभयो भने पनि धेरै नबुझे भने पनि ए भन्छ। यो जिज्ञासा मान्छेको मनमा रहेका प्रश्नहरू, यही प्रश्नले जवाब खोजिरहेको छ। अहिले यो प्रश्न के खडा भएको छ भने, के हामी आफ्नो देश बनाउन सक्छौँ कि सक्दैनौँ? हामी नेपालीहरू देश निर्माण गर्नका लागि सक्षम छौँ कि छैन? यी प्रश्नहरू विभिन्न देशमा उठेका थिए। तपाईँलाई थाहा छ, एक समयमा चिनको अवस्था कति गम्भीर भएको थियो भने मानिसहरू निराश भएका थिए, अब चिनको भविष्य छैन भने ठानिरहेका थिए। त्यस्तो अवस्थामा एउटा परिस्थितिमा ठुलो परिवर्तन भयो। आज संसारको सबैभन्दा सम्पन्न देशहरूमध्ये चिनले दोस्रो स्थान हासिल गरेको छ र उसले के भन्दैछ भने, 1,40,000,000,000 जनसङ्ख्या भएको, 1,45,000,000,000 जनसङ्ख्या भएको चिनले के भन्दैछ भने, आउँदो 15 वर्षभित्र हामी सबै देशलाई उछिनेर पहिलो नम्बरको आर्थिक रूपमा समृद्ध देश, सम्पन्न देश, शक्तिशाली देश भएर हामी अगाडि बढ्नेछौँ। ती देशहरूले प्रगति गरेका छन् जसका नेताहरू इमान्दार छन्, जसका नेताहरू मेहनती छन्। त्यसो भए इमान्दारिता र मेहनत, समस्याको पहिचान, समस्याको तपाईँले पहिचान गर्नु भएन भने, समस्या के हो भने थाहा पाउनु भएन भने तपाईँ समाधान दिन सक्नुहुन्न। त्यसो हुनाले जहिले पनि के ख्याल गर्नुपर्छ भने, बिमारी भएका मान्छेको पनि रोगको कारण के हो पत्ता लगाउनुपर्छ। रोगको कारण पत्ता लागेन भने त्यो डाक्टरले समाधान दिन सक्दैन र उसले दिने समाधान ए मान्छेको ज्यान जान सक्छ, किन समस्या नै थाहा छैन, त्यसको गहिराईमै गएको छैन, मूल कारण पत्तो लगाएको छैन। त्यसो हुनाले देशको पनि अवस्था त्यस्तै हो। यो हाम्रो देशमा धेरै समस्याहरू छन्। ती धेरै समस्याहरूमध्ये पहिलो समस्या के हो भने, हामी सबै बन्नुपर्ने जति इमान्दार बनेका छैन, हामी देश बनाउने भावनाले ओतप्रोत बनेका छैनौँ, हामी आफूलाई केन्द्रबिन्दुमा राख्ने गरेका छौँ, देशलाई जनतालाई केन्द्रबिन्दुमा राखेका छैनौँ। देशलाई केन्द्रबिन्दुमा राख्यौँ भने, देशको हितलाई केन्द्रबिन्दुमा राख्नुभयो भने, देशमाथि कुनै आँच आयो भने, राष्ट्रमाथि कुनै आँच आयो भने, नेपाली हाम्रो स्वतन्त्रतामा, स्वाधीनतामा, सार्वभौम सत्तामा, हाम्रो सम्मानमा कुनै किसिमले ठेस लाग्ने काम भयो भने नेपालीहरूलाई त्यो स्वीकार हुँदैन। त्यसै गरी जनताको सन्दर्भमा पनि, जनतामा भेदभाव भयो भने, अन्याय अत्याचार भयो भने, थिचोमिचो भयो भने, अनि एउटाले अर्कोलाई विभिन्न हिसाबले गरिब भनेर हेला गर्ने, दलित भनेर हेला गर्ने, विपन्नबाट हेला गर्ने यस्तो प्रवृत्ति भयो भने त्यो देशले प्रगति गर्न सक्दैन। त्यसो हुनाले हाम्रो देशको संविधान धेरै ठुलो मेहनत गरेर हामीले बनायौँ, त्यो संविधानमा अधिकारहरू हामीले थुप्रै दिएका छौँ, थुप्रै लेखिएको छ नेपालको संविधानमा। संसारको अरू देशको संविधान हेर्नुहोस् र हाम्रो देशको संविधानलाई तुलना गरेर पढ्नुहोस्, तपाईँ पाउनुहुन्छ संविधानमा लेखिएका कुरामा कमी छैन, कमी छ भने लागू गर्ने कुरामा। शिक्षाको अधिकारको कुरा गर्नुहोस्,
स्वास्थ्यको अधिकारको कुरा गर्नुस् रोजगारीको अधिकारको कुरा गर्नुस् यी तीनटा न्यूनतम अधिकारहरू हुन् हुन त मान्छेहरूका लागि सातवटा कुराहरू चाहिन्छन् एउटा गाँस खाने समस्या अर्को बाँस बस्ने समस्या तेस्रो कपास लगाउने समस्या कपडाको समस्या चौथो समस्या शिक्षाको समस्या पाँचौँ भनेको स्वास्थ्यको समस्या छैटौँ भनेको रोजगारीको समस्या सातौँ भनेको सुरक्षाको समस्या सुरक्षित भएन भने नागरिक एउटा महिला सुरक्षित भएन भने एउटा नागरिक सुरक्षित भएन भने उसले कसरी आफ्नो जीवनयापन गर्न सक्दछ त्यसो हुनाले सातवटा आधारभूत अधिकारहरूको कुराहरू हामी विश्वव्यापी रूपमा सुन्ने गर्दछौँ तपाईँलाई थाहा छ कि कसरी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउने गरिन्छ मानवाधिकारको आन्दोलन कसरी अगाडि बढ्यो संसारका विभिन्न देशहरूमा अहिले पनि अधिकारका निम्ति मान्छे कसरी एकताबद्ध भई अगाडि बढिरहेका छन् हो यी सबै सन्दर्भमा तपाईँ विद्यार्थी साथीहरूले सबैभन्दा पहिले आफ्नो व्यक्तित्व बनाउनका लागि आफ्नो खुबी र क्षमतालाई अगाडि बढाउनुहोस् मेहनत गर्नुहोस् मेहनत गर्नुभयो भने तपाईँको सम्मान हुन्छ परिवारमा सम्मान हुन्छ समाजमा सम्मान हुन्छ देशमा सम्मान हुन्छ विदेशमा सम्मान हुन्छ तपाईँको मात्रै सम्मान हुँदैन नेपाली भएको नाताले सिङ्गो नेपाल राष्ट्रको र नेपालीहरूको सम्मान भइरहेको हुन्छ एउटा नेपाली सम्मानित हुन्छ भने हामी सबैको शिर ठाडो हुन्छ हामी अत्यन्तै उत्साहित हुन्छौँ एउटा नेपाली छोराले एउटा नेपाली छोरीले कीर्तिमान कायम गरेकी छन् हामी सबैको शिर ठाडो पारेकी छन् भनेर हामी गर्वका साथ भन्न सक्दछौँ तर अहिले हामीले आफ्नै देशमा युवाहरूलाई छेक रोक्न सकेका छैनौँ रोजगारी दिन सकिरहेका छैनौँ पढाउनका लागि पनि राम्रो व्यवस्था गर्न सकेका छैनौँ यी सबै विडम्बनाहरू हाम्रो समाजमा विद्यमान छ हाम्रो देशमा विद्यमान छ त्यसो हुनाले पढाइको क्वालिटीलाई र पढाउनका लागि सबै बन्दोबस्त गर्ने कुरालाई सरकारले उच्चतम प्राथमिकता दिनुपर्छ म धन्यवाद दिन चाहन्छु अनि राष्ट्रियलाई अस्ति मात्रै विद्यार्थीहरूको एउटा कार्यक्रमको आयोजना भएको थियो त्यो कार्यक्रममा शिक्षा नीतिको बारेमा व्यापक छलफल बहस भयो प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो शिक्षा मन्त्रीले राय व्यक्त गर्नुभयो अरू पार्टीका नेताहरूले पनि हाम्रो शिक्षा प्रणालीमा के त्रुटिहरू छन् त्यसलाई सुधार्नुपर्ने आवश्यकता रहेको कुरा राख्नुभयो शिक्षाको जसरी व्यापारीकरण भएको छ स्वास्थ्यको जसरी व्यापारीकरण भएको छ मुनाफा कमाउने माध्यमको रूपमा लिइएको छ त्यसबाट यसलाई मुक्त गर्नुपर्छ मुनाफा कमाउने अरू कुराहरू हुनसक्छन् उद्योग धन्दा कल कारखानाहरू व्यापारहरू ती सबैबाट मुनाफा कमाउन सकिन्छ तर शिक्षा र स्वास्थ्यलाई मुनाफा कमाउने माध्यम बनाउनु हुँदैन भन्ने यो आम धारणा रहेको पाइन्छ अहिले हामी कहाँहरूको वैकल्पिक व्यवस्था नभएको हुनाले लगानी शिक्षा र क्षेत्रमा पनि निजी लगानीहरू आकर्षित भएका छन् तर बिस्तारै हाम्रो लगानीको क्षेत्र हाइड्रो पावरमा लगाउने पर्यटनको क्षेत्रमा लगाउने हाम्रो मिनरल रिसोर्सेसको उत्खननमा लगाउने नयाँ नयाँ कारखानाहरू स्थापना गर्ने कुरामा लगाउने नयाँ नयाँ आइटी सेक्टरमा के क्षेत्रमा लगाउन सकिन्छ त्यस्ता एसेम्ब्लिङ प्लान्टहरू होस् चाहे अरू नयाँ उत्पादनका क्षेत्रहरू होस् त्यस्तोमा लगाउने कुरा गऱ्यौँ भने नेपालीहरूलाई देशभित्र रोजगारी उपलब्ध गराउन सकिन्छ त्यसको लागि टेक्निकल एजुकेसन पनि दिनुपर्छ प्राविधिक शिक्षा दिनुपर्छ अरू देशमा बाह्र कक्षा पढिसकेपछि बाह्र कक्षा पढ्दा पढ्दै उनीहरूलाई टेक्निकल ट्रेनिङ पनि अनिवार्य गरेको हुन्छ अनि पढ्दा पढ्दै रोजगारीमा पनि उनीहरूलाई काम दिइन्छ पढ्ने पनि कमाउने पनि अहिले पनि सरकारले पढ्दै कमाउँदै भन्ने अभियान अगाडि सारेको छ त्यो पढ्दै कमाउँदै कुन कुन क्षेत्रमा कसरी कसरी लागू गर्न सकिन्छ त्यसको बारेमा अवश्य पनि सरकारको ध्यान गएको हुनुपर्दछ म सरकारलाई पनि भन्न चाहन्छु
सम्बन्धित मन्त्रालय या मन्त्रीलाई भन्न चाहन्छु कि तपाईहरुले आफ्नो आफ्नो मन्त्रालय राम्ररी चलाउनुस्, आफ्नो मन्त्रालयको कामलाई राम्ररी चलाउनका लागि त्यस क्षेत्रका समस्याहरुको पहिचान गर्नुस् र त्यो समस्या समाधान गर्नका लागि तपाईहरु अगाडि बढ्नुस्। म विद्यार्थी भाइबहिनीहरुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, उहाँका परिवारजनहरुलाई पनि भन्न चाहन्छु स्कुलको वातावरण राम्रो बनोस्, परिवारको वातावरण राम्रो बनोस्, कलेज युनिभर्सिटीको वातावरण राम्रो बनोस्, सिङ्गो देशको वातावरण राम्रो बनोस्, हाम्रा युवाहरू राम्रो संस्कार लिएर अगाडि बढुन्, राम्रो प्रवृत्ति बोकेर अगाडि बढुन्, राम्रो आचरण लिएर अगाडि बढुन्, उनीहरूको आचरण उनीहरूको व्यवहार उनीहरूको संस्कार त्यो देखेर सबैले प्रशंसा गरौँ। यस अर्थमा तपाईँहरू जे जसले पढाइमा राम्रो नम्बर ल्याउनु भएको छ र आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएको छ तपाईँहरू सबैलाई बधाई दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैलाई तपाईँहरूको भविष्य सुखद होस्, भविष्य सफल होस् यही शुभकामना दिँदै र आयोजक साथीहरूलाई पनि यो कार्यक्रमको आयोजना गरेकोमा म अनराशी काठमाडौँ जिल्ला कमिटीलाई विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य यही टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।